नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, विभिन्न व्यक्तित्व सँग यो कार्यक्रम में हामी कुराकानी गर्ने गर्छौं। चाहे तो राजनीतिक विषय होस्, चाहे तो सामाजिक विषय होस्, चाहे तो शैक्षिक विषय होस्, हरेक विषयवस्तुलाई समेट्ने यो कार्यक्रमको ध्येय पनि हो। पछिल्लो समय हामी राजनीतिक विषयवस्तुसँग केन्द्रित रहँदै आएका छौं। देशको अस्थिर राजनीतिले मुलुकलाई कतातर्फ लैजाँदैछ त्यो विषयवस्तुलाई उठान गरेका थियौं। यद्यपि देश को अस्थिर राजनीति को कारण हरेक पेसा र व्यवसाय करने नागरिक अप्ठारो परिस्थिति पड़े कुरा सत्य नहीं हो। आज मैं विशेषगरी बीमा को सन्दर्भ उठान करते जीवन बीमा किन गर्ने, आफू रहँदा पनि नरहँदा पनि यसको महत्व किन, एकल बीमा को भूमिका के, यावत सन्दर्भ में आज हामी छलफल गर्ने छौं। अलि गहिराईमा पुगेर कुराकानी गर्ने छौं र सँगसँगै बीमा प्रति कतिपय नागरिकलाई अविश्वास पनि छ। अहिले कोभिडको बेला समयमा बीमितहरूले रकम पाउन सकेनन्, त्यसकारणले बीमामाथि विश्वास छैन भन्ने खालको आवाज पनि नउठेको होइन, तर विस्तारै त्यो दिने कार्य पनि अगाडि बढेको छ। आज यिनै पेरिफेरी भित्र रहेर हामीले घनीभूत रूपमा कुराकानी गर्नेछौँ। आज विशेष गरी जो लामो समयदेखि यो क्षेत्रमा, वित्तीय क्षेत्रमा पनि जोडिएर यो क्षेत्रसँग सम्बन्धित रहेर कार्य सम्पादन गर्दै आउनुभएका, भारतमा रहँदा पनि बीमामै काम गर्नुभयो, नेपालमा आउँदा पनि त्यही क्षेत्रमा काम गर्दै आउनुभएका, जो आफैमा एउटा यो क्षेत्रको एउटा सशक्त व्यक्तित्वको रूपमा परिचित, हामी एसियन लाइफ इन्स्योरेन्स का विभागीय प्रमुख कृष्ण कुमार पुरीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? म एकदम ठिक छु। मैले तपाईँको ब्याकग्राउन्डलाई राम्रोसँग अध्ययन गर्दाखेरि भारतकै पृष्ठभूमिमा तपाईँले अध्ययन गर्नुभयो, त्यहाँसँगै बिमा क्षेत्रमा तपाईँ जोडिनुभयो, र त्यहाँनिर म बिमामा जानुपर्छ, बिमाले मेरो जीवन बदल्छ भन्ने खालको सुरुवातको चरणमा तपाईँले कसले प्रेरणा दियो, तपाईँलाई कसरी तपाईँ जोडिनुभयो, त्यहाँबाट म सुरुवात गर्न चाहन्छु खास गरी। धन्यवाद। यो प्रेरणाको कुनै पनि एउटा इभेन्ट हुन्छ र मान्छेको सोच हुन्छ। मेरो परिकल्पना के थियो भने, म चाहिँ एउटा सामान्य मिडिल क्लास फ्यामिलीसँग बिलङ गर्ने मान्छे हो। मेरो बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, अहिले रिटायर भएर नेपाल हामीसँगै छौँ। र म चाहिँ के भने, एउटा चाहिँ आध्यात्मिक जगतको सँग जोडिएको मान्छे पनि हो। र मैले के चाहन्थेँ भने, म चाहिँ धेरैभन्दा धेरै मानिसहरूको आफ्नो स्किलले मैले उहाँहरूलाई सेवा गर्न चाहन्थेँ। सेवा गर्ने क्रममा मेरो मनमा जिज्ञासाहरू, उमङ्गहरू, तरङ्गहरू आउँथे। म एकपल्ट चाहिँ भारतको एउटा स्टेसन फतेहगढबाट म चाहिँ न्यू दिल्लीको लागि जाँदाखेरि मैले ट्रेनमा एउटा मान्छेलाई देखेँ। उहाँ घिस्रँदै चाहिँ ट्रेनमाथि आउनुभयो, र भारतमा यहाँ त यस्तो कल्चर छैन, बुट पलिसको कल्चर थियो। घिस्रँदै आएर उहाँले एउटा झोला लिनुभएको थियो त्यो, अनि एकजना राम्रो सुटेड बुटेड मान्छेसँग चाहिँ उहाँ जानुभयो। र उहाँले चाहिँ मेरै अगाडि, म उहाँ सुटेड बुटेड मान्छेको अगाडि, म त्यति बेला चाहिँ 18-19 वर्षको एउटा यङ टिनेजरको मान्छे थिएँ। गइसकेपछि उहाँले टाइम्स अफ इन्डिया दिनुभयो, अनि त्यसपछि उहाँले चाहिँ उसले गर्यो, अनि उहाँले चाहिँ उहाँको बुट पलिस गर्नुभयो भनेपछि, अनि 10 मिनटसम्म बुट पलिस गरिसकेपछि पत्रिका उहाँले फेरिराख्नुभयो, अनि उहाँले 1 रुपियाँ लिनु, त्यो बेलामा 1 रुपियाँ लिनुभयो, अनि उहाँ अगाडि जानुभयो। त्यो कुराले मलाई एकदम नक गर्यो। यी सेवा त जसरी पनि पैसा बिना पनि गर्न सकिँदो रहेछ, सेवा गर्नको लागि पैसै त चाहिँदो रहेछ, धनी त हुनु पनि रहेछ भनेर त्यहाँबाट फेरि, अब म एजुकेटेड, त्यति बेला म प्लस टूमा पढ्थेँ र मैले त्यो क्लिक गरेँ। मलाई त्यो आवश्यकता त छैन, तर त्यो इभेन्टले मलाई क्लिक गर्यो कि, अनि गरिसकेपछि मैले त्यति बेला इन्टरनेट इमेलहरू थिएन, पत्रिकाहरू हेरेँ, त्यहाँ चाहिँ एजेन्ट चाहिए, एलआइसीमै चाहिँ काम गरिए, इसके लिए ऐसा होगा वैसा होगा भनेर लेखिएको थियो। अनि मैले कल गरेँ, त्यहाँ ल्यान्डलाइनमा कल गर्दाखेरि, म चाहिँ त्यहाँ भारतमा एलआइसी इन्डियाको, त्यति बेला म अभिकर्ता, जो एजेन्सी यहाँ हामी भन्छौँ, त्यसको तालिम लिएँ। तालिम लिइसकेपछि मलाई राम्रो लाग्यो, अनि त्यो बिना पैसाकै आफ्नो माइन्डले मानिसहरूलाई सेवा पनि हुने, आफूलाई पनि राम्रो हुने, र प्लस चाहिँ त्यो एउटा सानो मान्छे, गरिब मान्छे, जसले 1-2 लाखको परिकल्पना गर्न सक्दैन, उहाँलाई चाहिँ उसको पैसा 1-2 रुपियाँ बचाएर त्यसलाई चाहिँ बिमा माध्यमबाट
ब्राइट फ्युचर तिर लिएर जान सक्ने, आर्थिक देशलाई पनि सहयोग, अभिकर्तालाई नै सहयोग, र त्यो व्यक्ति आफै इन्डिभिजुअल उहाँलाई त्यो एकदमै ब्राइट फ्युचरको एउटा अनुभूति हुने र सेक्युरिटी पनि भयो। उनाले मैले यो इभेन्टले मैले यस्तो काम सुरु गरे। प्रारम्भको दिनमै तपाईलाई कसै प्रति त्यस्तो खालको भाव तपाईले देख्नुभयो, जो चाहिँ घिस्रेर हिँड्दाखेरि ऊ कर्म गरेर बाँचेको छ भने तपाईँ लागेर सुरुवाती चरणमै तपाईँ बिमासँग जोडिनु भयो? हजुर। यद्यपि सुख सुविधा आमदानी भारतमा बस्दा पनि तपाईँलाई थियो, नभएको होइन, तर तपाईँ के देखेर नेपाल आउनुभयो, कसरी नेपाल आउने तपाईँलाई प्रेरणा मिल्यो? यहाँनिर अर्को प्रश्न। थ्याङ्क यू, धन्यवाद। यस्तो छ, मात्र मेरो मम्मी आमा चाहिँ नेपाल बस्नुहुन्थ्यो, म इन्डियामा बस्थेँ, म मेरो ड्याडीसँग बस्थेँ। फर्स्ट चाहिँ मेरो मम्मीलाई म मेरो चाहिँ जन्मभूमि पर्वतको पिपलटारी गाविसमा हो, त्यहाँ हेर्दाखेरि मम्मीलाई धेरै दुःख हुने, अनि चाहिँ त्यति बेला यहाँ हेल्थको सिस्टमहरू पनि नहुने, अनि अरू कुराहरू फ्यामिलीका धेरै प्राइभेसीका कुराहरू छन्, अनि त्यो अब मैले भन्न चाहन्न। त्यो गर्दाखेरि मेरो आमाको प्रति मलाई चाहिँ बहुत श्रद्धा जाग्यो, किनभने मेरो आमाले, मेरो हजुरआमाले, मेरा साथीहरूले मलाई त्यो घरबाट बोकेर मलाई अर्जीकोट भन्ने एउटा निमामी छ, अहिले पनि छ, त्यहाँ चाहिँ मैले तिनसम्म नेपालमा पढेको। त्यो अब म जब प्लस टूको इक्जाम दिएर म रेडी भएँ, त सबभन्दा पहिला त मैले देशको माया होइन, मेरो मम्मीको आमाको माया लाग्यो। आमाको माया लाग्दा बित्तिकै मलाई के भयो भने म नेपाल फर्कन पर्छ, र मैले उहाँ त्यहाँ काम गरेँ, एलआइसीमा मैले 500 क्लाइन्टहरूको बिमा गरेको छु, आजभन्दा 28 पहिलाको कुरा हो। अनि मलाई सजिलो पनि थियो भारतमा जिन्दगी यापन गर्न, किनभने तपाईँको भारतमा डिसेबल, म एउटा चाहिँ फरक क्षमताको व्यक्ति हो, त्यो भारतमा धेरै चाहिँ हामीहरूलाई रिजर्भेसन छ, ट्रेनमा पनि रिजर्भेसन छ, जबमा पनि रिजर्भेसन छ, हामीलाई चाहिँ बिजनेसमा पनि रिजर्भेसन छ, कम्पनीहरूमा रिजर्भेसन छ। तैपनि म एउटा सफल जागरुक नागरिक भएको हुनाले मैले चाहिँ ब्याचलर कम्प्लिट गरेर मेरो आमाको मायाले मलाई यहाँ तान्यो, र त्यसमा मेरो मातृभूमि पनि जोडियो, त्यो भएर म यहाँ आएर काम गर्न सुरु गरेँ यसको। जस्तै कृष्णजी, म तपाईँको वैयक्तिक जीवनसँग त्यति जोडिन खोजेको त होइन, तर तपाईँका दुई खुट्टाले गतिलेरी टेक्न सक्थ्यो भने आज यो स्थितिमा तपाईँ रहिरहँदा अझै के गर्थे जस्तो लाग्छ? यो चाहिँ एउटा कस्तो भने एउटा डिफ्रेन्ट पार्टको हो, तर मैले जहिले पनि पोजिटिभ थिङ्स सोच्छु। मलाई के लाग्छ भने दिस इज माई लेग, इट इज माई यो के ब्लेस टु गड, भनेको अर्थ के छ भने मेरो मैले भन्न चाहेको भगवान्ले मलाई यो स्थितिमा यहाँ पठाउनु भयो, यो खुट्टा मेरो बिगार दिनुभयो, यही नै मेरो आशीर्वाद हो। किनभने कि मैले हेरिरहेको छु, म जस्ता अहिलेका युवा मेरा एजका उनीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने, एकदमै सफल हुन खोज्ने, छिटो समयमा एउटा वेमा नजाने भयो। अब मेरो त एउटा चाहिँ कमजोरी थियो कि म चाहिँ इन्सुरेन्समा या टेबल वर्क र कन्भिन्सिङ मोटिभेसन बाहेक अरू मैले गर्न सक्दैन थिएँ, त्यही भएर मैले कन्टिन्यू यो जब गरेँ, र म अहिले यो तपाईँहरूको सेवामा राम्रो पोस्टमा चाहिँ म एसियन लाइफ इन्सुरेन्समा डिभिजनल म्यानेजरको रूपमा मैले सेवा गरिरहेको छु। त यो मेरो लागि श्राप होइन, यो मेरो लागि भगवान्को आशीर्वाद हो। यही आशीर्वादसँगै तपाईँ बिमामा छिर्नुभयो, काम गरिराख्नु भएको छ। तमाम नागरिकले अहिले पनि बिमा के हो भनेर बुझेका छैनन्। बिमा भनेको एजेन्टहरूले ठग्ने एउटा थल हो, नागरिकलाई जोड्ने, कमिसन खाने, घुसखोरीहरू मौलाउने भन्ने खालको त्यो सोच अझै पनि नागरिकमा छ, र सही सँगसँगै यस्तो परिस्थितिमा बिमालाई कसरी बुझ्ने, नेपालको परिप्रेक्ष्यमा यसको अवस्था के छ, तपाईँ खास गरी के भन्नुहुन्छ यसको? राम्रो क्वेसनहरूको, यो पोजिटिभ र नेगेटिभ कुराहरू छ, सकारात्मक सोचका साथ गर्ने भने कुनै पनि अभिकर्ताले चाहिँ कुनै पनि अभिकर्ताले तपाईँहरूलाई गाइडेन्स गर्नुभएको छ भने बिमा गर भन्ने कुराहरू उहाँहरूले चाहिँ प्रायः चाहिँ भनिरहेको हुनुहुन्छ, यो चाहिँ धेरै नै इन्फोर्स गरेर गर्ने काम हो, फोर्सली गरिरहेको हुनुहुन्छ, तर यस्तो होइन। एउटा अभिकर्ताले कमिसनको कुरा गर्नुहुन्छ भने नेपाल या इन्डिया नै कि म नेपालको कुरा गर्छु, कुनै पनि एउटा चाहिँ सामान सेल्स गरे बापत त्यहाँ 20% मार्जिन या 25% मार्जिन छैन भने त्यो यहाँ बिजनेसै धान्न सकिन्न। त्यो बिमामा त यति चाहिँ त्यत्रो कमिसनको कुराहरू चाहिँ त्यति ठुलो
यसको लागि चाहिँ इश्यूको कुराहरू पनि हैन अर उहाँहरूले चाहिँ तपाईलाई गाइड गर्नुहुन्छ सेवा ह सेवा गर्नुहुन्छ उहाँहरूको चाहिँ त्यो कमिसनका कुराहरू छन् नि त्यो बाइजात कुराहरू मैले नि पढिराखेको छु त्यस्तो केही यत्रो चाहिँ तपाईको पैसा सबै पैसा लगाएर एउटा अभिकर्ताले चाहिँ युज गर्ने त्यस्तो कुराहरू हैन त्यो त कम्पनीले काम गरे बापत मलाई पनि त पे गरिराछ एसियन लाइफ इन्स्योरेन्स कम्पनीले त्यसको अर्थ त्यो हैन कि तपाईलाई तपाईको मनी त्यो जो प्रिमियम छ त्यसबाट चाहिँ उनीहरूले कमिसन खाएको छ या उनीहरूले परिश्रम खाएको छ त्यो त्यो हैन त्यो त कम्पनीको तर्फबाट उहाँहरूलाई दिने चाहिँ एउटा चाहिँ स्यालेरी भनौ कमिसन भनौ या मिशन भनौ त्यो चीज हो त्यसमा हाम्रो कुनै पनि तपाई हाम्रो चाहिँ अभिकर्ताले गरेको काम कम्पनीबाट डिपोजिट स्लिप प्याड भइसकेपछि रिसिभ इश्यू भइसकेपछि त्यो पैसा तपाईकै खातामा जम्मा हुने हो त्यसबाट लेस भएको छैन त्यही भएर हामीले चाहिँ त्यसको चिन्ता गर्न पर्दैन अनि एउटा कुरा के सोचौं भने कि जसले पनि काम गर्छ काम केको लागि एउटा सबभन्दा पहिला फर्स्ट स्टेजमा त इकोनोमिकल प्रोग्रेसको लागि काम गर्छ जब गर्नु भनेको त्यसपछि अदर कुराहरू जुड्दै जाने हो सेवा धर्म सोशल स्ट्याटसका कुराहरू त्यो भएर त्यो घुसखोरी यता कुराहरू त्यो केही पनि होइन त्यो के हुँदा भन्दाखेरि हामीलाई त्यो बिमा जीवन बिमाको यथार्थ यो किन गर्ने यो गरेपछि हामीलाई के हुन्छ र यसको अल्टिमेटली प्रफिट कसलाई जान्छ भन्ने कुराहरू ग्राहकले नबुझेर या अभिकर्ता साथीहरूले नबुझाउन सकेर यो चाहिँ क्लास आएको हो तर एउटा मान्छेहरू के भन्छन् भने सेवामुखी भन्ने अभिव्यक्ति दिने हामी सेवाका लागि कार्यरत छौँ सेवाका निम्ति क्रियाशील छौँ भन्ने तर भित्री रूपमा कसरी प्रतिस्पर्धा गर्ने उसले भन्दा बढी सङ्ख्या मैले बनाएर कसरी कमाउने भन्ने खालको एउटा अस्वस्थ प्रतिस्पर्धा बिमित जसरी बिमाका एजेन्टहरू बिचमा देखियो त्यसमा तपाईँहरूले त्यसलाई लगाम लगाएर सही ट्र्याकमा ल्याउन सक्नुभयो भन्ने खालको नि कुराहरू छ कि खास गरी हजुरले भनेको कुरा एकदम ठिक हो अब यसमा के छ भने यस यो कुराहरूमा मैले मेरो कम्पनी बाहेक अरू कुराहरू गर्न सक्दिनँ न म निकाय नियम निकायको मान्छे हो मेरो हातमा यो चाहिँ पावर छैन बिमा समितिले चाहिँ गर्ने कामहरू हुन् उहाँहरूले निश्चय नै अहिले बिमा समितिको नयाँ अध्यक्ष आउनुभएको छ उहाँहरूले अब चाहिँ केही लगाम गर्नु होला तर स्टार्टिङ पोइन्टमा चाहिँ अब यसलाई के छ भने एकदमै सस्तो चिफ चाहिँ लाइसेन्सको प्रक्रिया छ अनि चाहिँ एउटा कम क्वालिफिकेसन एसएलसी या एसइसी पास मात्रै गरेर यसलाई चाहिँ आबद्ध गर्न सकिन्छ यी विविध कुराहरू छन् यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ हामी गरिरहेका छौँ तर हामीलाई पनि एउटा बाध्यता के छ भने नियम निकायले चाहिँ गर् यो गर भनेपछि हामीले गर्नु पर्यो त्यो छ अनि अर्को कुरा प्रतिस्पर्धाको कुरा त के छ भने प्रतिस्पर्धा पोजिटिभ र नेगेटिभ सकारात्मक नकारात्मक कुराहरू अब बिजनेस हो बिजनेस हो सेवा पनि हो तर सेवापछि बिजनेस र सेवा यसमा जोडिएको छ अब हेर्नुहोस् सेवा कसरी हो भने एउटा सामान्य एउटा व्यक्तिले 5 लाख रुपियाँको 15 वर्षको एउटा इन्सुरेन्स कुनै पोलिसी लिनुहुन्छ हाम्रो एसियन लाइफबाट लिनुहुन्छ अनि लिइसकेपछि आज पोलिसी इस्यु भइसकेपछि उहाँले हाराहारी एउटा इन्डोमेन्ट पोलिसीको धेरै पर्दैन त्यसमा चाहिँ तपाईँले 34,000 राउन्ड फिगरमा एनुअल प्रिमियम आउँछ बिमा शुल्क आउँछ अब आइसकेपछि हेर्नुहोस् अब भोलि बिहान यो के हो त भन्दाखेरि यो रिस्क कभरेजको कुराहरू त जोखिम हस्तान्तरण हो यो 5 लाखको पोलिसी लिनु भनेको 5 लाख मलाई केही भयो भने भएको अर्थ हुन्छ केस वाइज हुन्छ मेरो मृत्यु भयो या म एक्सिडेन्ट भएर म चाहिँ अशक्त अपाङ्ग भएर घरमा बस्न पऱ्यो या मैले सिआई क्रिटिकल इलनेस लिएको छु भोलि गएर 18 हाम्रा घातक रोगहरू मलाई कुनै लाग्यो भने त्यो अर्थमा तपाईँले के दिनुहुन्छ भनेर उहाँले एग्रिमेन्ट गर्नुभएको कम्पनीले हामीले यो भनेका छौँ यदि तपाईँको आज बिमा सुरु भएर भोलिको अवस्थामा त्यो व्यक्तिलाई त्यो नेचुरल डेथ भयो भने हामीले 5 लाख प्लस तपाईँले जम्मा गरेको रकमको हामी बोनस दिन्छौँ भनेका छौँ त्यसपछि यदि चाहिँ त्यो व्यक्तिको चाहिँ भोलि एक्सिडेन्ट भयो मृत्यु भएन ऊ अशक्त भएर हात खुट्टा नचल्ने गरी घरमा बस्न पऱ्यो भने त्यो अवस्थामा हामीले 10 वर्षसम्म 1% दरले उहाँलाई पेन्सन स्वरूप चाहिँ हामीले चाहिँ यदि पिटिडीको सुविधा प्रदान गरेका छौँ अब यता फेरि पिडब्ल्युबीले के गरेको छ भने यता तपाईँले जो 34,000 राउन्ड फिगरमा चाहिँ
पैसा चाहिँ जुन जम्मा गर्न पर्ने इयरली त्यो जम्मा गर्न परेन अब रहे रिमेन 10 वर्ष 120 महिना पछि रिमेन रहेका किस्ताहरु जम्मा गरेर तपाईले 15 वर्ष पछि त्यसको अमाउन्ट सम एस्योर्ड 5 लाख प्लस कति वर्ष जन जम्मा गर्नुमथ्यो त्यसको बोनस सहित पाउनु हुन्छ भनिसि त्यो त सेवा पनि हो नि अनि हाम्रो अभिकर्ता जी तपाईलाई जानु भएको छ गर्नुस् गर्नुस् भनेर प्रत्येक वर्ष प्रिमियम जम्मा गर्नुस् भनेर हामीले बाई फोर्स तपाईलाई गरेका छौ यो हाम्रो सेवा हो र रह्यो कुरा चाहिँ कम्पनी बीचको प्रतिस्पर्धा त्यो स्वस्थ गर्ने कि अस्वस्थ गर्ने कि त्यो मान्छेको त्यो म्यानेजरिङ लेभलमा त्यसको क्यापेबिलिटी हुन्छ म कहिले पनि गएर अस्वस्थ प्रतिस्पर्धालाई मैले चाहिँ प्रोत्साहन गरेको छैन मैले जे भनेको छु पोलिसी बेच्नी हो हामीले र हाम्रो सेवा दिनी हो अरूसँग हामी क्या कम्पेयर गर्ने हैन हैन त्यो यता नगर यता गर भनेर हैन क्लाइन्टलाई मोटिभ गर्ने हो सकेसम्म त मेरै कम्पनीमा गर्नुस् भनेर मैले भन्ने मेरो चाहिँ मैले भन्छु तर तपाईले पोलिसी कम्पेयर गर्नुस् न यो कुन कम्पनीको कति कुन पोलिसी राम्रो छ त्यो अनुसार लिनी हो न कि अब यसमा के छ भने अब यो पोलिसी यो बिजनेस भनेको अहिलेसम्म रिलेसन बेसमा चलिरहेको छ जबकि हैन नि रिलेसन बेसमा तपाईहरुले कसरी गर्नुहुन्छ रिलेसन बेसमा गर्ने आर्थिक कारोबार चाहिँ रिलेसन बेसमा बिजनेस सोसल रिलेसन बेसमा त यो गर्ने कामै हैन त अब यो जनताले त्यहाँ जो इन्स्योर व्यक्तिले नै चाहन्छ कि मेरो मामाको छोरा चाहिँ एजेन्ट हो म उहाँसँग गराउँछु कम्पनीको बारेमा तपाईले चाहिँ एनालाइसिस गर्नुहुन्न भने यो त चाहिँ क्लाइन्टको गल्ती हो अब यहाँनिर मैले खास अझै गहिराइ बुझ्न खोजेको कुरा के हो भने तपाईहरु सबैलाई ओपनली स्वागत गर्नुहुन्छ कि यस एजेन्टहरु जसको क्वालिफिकेसन के हो क्षमता के हो आम नागरिकलाई मोटिभेट गर्न सक्ने शैली छ कि छैन त्यो हेरेर तपाईले लाइसेन्स दिने हो भने आम नागरिकले बुझ्ने अवसर मिल्थ्यो तर त्यहाँनिर तपाईहरु चुक्नुहुन्छ त्यसपछि इस प्रति दिग्भ्रमित हुने कामहरु भइरहेका छन् कमसेकम एउटा नयाँ पोलिसी ल्याएर नयाँ तरंग नयाँ ट्र्याकबाट जाने हो भने यस प्रति विश्वसनीयता बढ्थेन र स्योर हो अब यसमा यो लाइफ इन्स्योरेन्स इंडस्ट्री नेपालमा यो एउटा यो र एउटा सीए को पढाई चार्टर्ड अकाउन्टेन्ट को सेम हो यसमा इन गर्न एकदम सजिलो छ आउट हुन सक्सेस हुन बहुत गाह्रो छ रेशियो पर्सेंटेज सीए को जति पर्सेंट आउँछ नि एनुअली सीए मा जति विद्यार्थी पास हुन्छन् एजेन्सी मा पनि त्यति त्यो भन्दा अझ कम छ ओपन अपर्चुनिटी हो यो खुल्ला चाहिँ विश्वविद्यालय हो तपाईले काम पाउनु भएको छैन म गर्न सक्छु भनेर आउनुहुन्छ भने त्यहाँ तपाईको क्वालिफिकेसन एसईई मात्रै भए हुन्छ त्यसपछि हामी गएर तपाईलाई चाहिँ सबै तपाईको क्षमताको विकास गर्छौं पब्लिक रिलेशनशिप कसरी मेन्टेन गर्ने हैन अनि तपाईको चाहिँ लिडरशिप मोटिभेसन क्वालिटी कसरी तपाईले डेभलप गर्ने त्यो हामी कम्पनीको हामीले गरिरहेका छौं कम्पनीले त एजेन्सीलाई धेरै नै खर्च गरेको हुन्छ सब ट्रेनिङ होस् सेमिनार होस् तर के छ भने तपाईको इच्छा चाहिँ के छ आउनु पर्यो त्यहाँ त अब मोटिभेसन गर्नको लागि मोटिभेटिभ या लिडरशिपको चाहिँ ट्रेनिङ गर्नको लागि तपाईहरुले टाइम दिन पर्यो हार्ट एन्ड ब्रेन को चाहिँ समावेशन गरेर काम गर्ने हो तर यहाँ के छ भने आउनुहुन्छ ओहो फलानाले यस्तो गर्यो एक जना हजारमा एक जना सक्सेस पॉइंट छ हजारमा एक जना सक्सेस पॉइंट छ एजेन्सीबाट अनि उनीहरुलाई देखेर एक जनालाई देखेर आउँछन् तिनीहरु अनि देख्यो दुई चार दिन उसको संघर्ष देख्दैन उहाँले गरेको संघर्ष उहाँलाई चाहिँ मतलब छैन त्यो देख्नु न उहाँले जे गर् शो अप उहाँसँग गाडी छ बंगला छ बैंक बैलेंस छ पब्लिक रिलेशनशिप छ त्यसको लागि उहाँ कति वर्ष त्यही उहाँले खट्नु भयो त्यो कुराहरु उहाँले देख्नु भएको छैन उहाँले के हुन्छन् तालिम लियो तालिम लिएपछि एक जना सँग जानु भयो हेम सर बिजनेस गर्नुस् भनेपछि तपाईले हैन मैले त गरिसके भन्नुहुन्छ अनि उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि ब्याक हुनुहुन्छ किनभने उहाँले के सोध्नुहुन्छ भने ये खेम सरले नगरेछि अरूले गर्नुहुन्न अरे हामी त सफल हुन्न भनेर उहाँ चाहिँ पेशा छोडेर जानुहुन्छ त्यो जानुनको अर्थ के हो नि इन सजिलो छ सक्सेस पॉइंट बहुत कम छ हैन त्यो भएर अब फेरि यो चाहिँ नियम निकाय सरकारको कुरा हो हामीले चाहिँ कोही आउँछ म तालिम लिन आउँछु एशियन लाइफमा आउनुहुन्छ भने अब मैले त हैन तपाई चाहिँ मान्छे अनक्यापेबल छ भनेर भन्न पनि मैले मिल्दैन किनभने अनक्यापेबल जो छ या क्यापेबल यहाँ लेखेको त हुँदैन हैन यो त चाहिँ के हो नि आफैले चाहिँ संघर्ष गरेर आफूलाई कति चाहिँ कुन-कुन क्षेत्रमा आफूलाई सफल बनाउने हो त्यो त हाम्रो हातमा छ यो किस्मतको हातमा पनि छैन किस्मत त चेन्ज हुने कुरा हो त्यो के छ भने
इमानदारीपूर्वक कुनै पनि काम गर्नुस्। मैले त के भन्छु भने इवन कोही व्यक्ति थिफ छ भने, चोर छ भने, चोरी गर्दासम्म चोरी गर्छ भने पनि उसले पनि इमानदारी अपनाउनु पर्छ। म उदाहरण दिन सक्छु एउटा दिउँ दिनुहोस् न दिनुहोस् एउटा चोर कोही चोर हुनुहुन्छ अरे सपोज द्याट उहाँले मेरो पर्स भेटाउनु भयो, उहाँलाई चाहिएको पैसा हो कि नै पैसा हो, पैसा लिएर मेरो चाहिँ जुन डकुमेन्टेसन हुन्छ नेसेसरी त्यो चाहिँ मलाई फिर्ता गरिदिनुपर्छ कुनै रूपमा, त्यो अनेस्टी हो। चाहिएको के चिज हो त्यो मात्रै लिने हो नि, न कि मेरो पर्सलाई आगोमा फालिदिने या चाहिँ गटरमा फालिदिने। त अनेस्टी इज द बेस्ट पोलिसी भनेको त्यसै चाहिँ होइन, इमान्दारिता कुनै पनि काम गर्दाखेरि पहिला चाहिँ चाहिने भनेको इमान्दारिता हो, त्यसपछि लगनशील हो, बल्ल सक्सेस छ। त हरेक पेसामा इमान्दारिता र लगनशीलता चाहियो भने तपाईँको तर्क। अब एउटा प्रसङ्ग बिमा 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 हामी भन्छौँ, प्रत्येक नेपालीलाई बिमा नै किन गराउनु पर्यो खास गरी, किन चाहियो बिमा खास? यस यस थ्याङ्क यू सर। यो के छ भने नेपालमा हामी गरिब राष्ट्रका गरिब नागरिक हौँ, हामी सुन्दर भविष्यको कल्पना गर्छौँ। सुन्दर भविष्यको कल्पना गर्दाखेरि आर्थिक रूपमा सबल हुनु एउटा मेन पाटो हो, किनभने हेल्थ पनि अर्थसँग रिलेटेड छ। यदि मसँग पैसा हुँदैन थियो भने मैले मेरो खुट्टाको फिजियोथेरापी गराउने कसरी? त्यो त्यसको कारणले हामी गरिब नागरिक हो, हामीले थोर थोरै पैसा दिनको चाहिँ तपाईँको 50 रुपियाँ इज भेरी लो कस्ट। अहिले कसैले पनि यहाँ बुद्धिमा नहोला त्यो छुट्टै कुरा हो, तर कसैले मलाई भन्छ नि मसँग 50 रुपियाँ दिनमा मैले छैन काम गर्न सक्दिनँ भने, त्यो चाहिँ उहाँले डिसअनेस्टीका साथ भन्नुभएको छ। सेभ गर्नुहोस् त्यो 50 रुपियाँले 3 वर्षमा 18,500 रुपियाँ हुन्छ। त्यसको बिमा गर्दाखेरि 20 वर्ष पोलिसी लिँदाखेरि तपाईँले चाहिँ 3.5 लाख रुपियाँको पोलिसी लिनुहुन्छ, 20 वर्षसम्म 50 रुपियाँ जम्मा गर्नुहुन्छ। इनकेस एनिथिङ ह्यापन, त्यो बिचमा आजको भोलिमा केही भयो भने मैले प्रिभियस भनिसकेँ, नत्र 20 वर्षपछि तपाईँले हाम्रो एसियन लाइफमा आउनुहुन्छ भने तपाईँले 7 लाख रुपियाँ त्यहाँ त्यति बेला पाउनुहुन्छ। अहिले तपाईँ 20 वर्षको हुनुभयो अनि 20 वर्षपछि 40 वर्षको तपाईँ हुनुहुन्छ, तपाईँ भइसकेपछि त्यो 7 लाख रुपियाँले तपाईँको जीवनयापन गर्नको लागि तपाईँलाई चाहिँ सहयोग हुन्छ कि नै त्यो आफै विचार गर्नुहोस्। अर्को कुरा, जोखिम हस्तान्तरण गर्ने हो, 3.5 लाखको अर्थ के हुन्छ भने 3.5 लाखको बिमा गर्नुको अर्थ हुन्छ भने डाइरेक्टली तपाईँको 15 लाख रुपियाँको तपाईँले रिस्क कभरेज गरेको छ इनकेस एनिथिङ ह्यापन, त्यो छ। अनि अर्को कुरा के छ भने बचतको बानी बस्छ हजुरलाई। दोस्रो कुरा के छ भने तपाईँले त्यो पैसा जम्मा गर्ने मात्रै पनि होइन, 2-3 इन्स्टलमेन्ट इयरली जम्मा गरिसकेपछि तपाईँलाई पैसा अचानक चाहियो भने तपाईँले ब्याङ्किङ सिस्टममा आउन सक्नुहुन्छ, तपाईँले आफ्नो पैसा विड्र गरेर काम पनि गर्न सक्नुहुन्छ। त्यसको लागि थोरै बिमा कम्पनीले सर्भिस चार्ज लिन्छ थोरै एनुअल रूपमा, अनि त्यो हुँदाखेरि तपाईँले त्यहाँ जम्मा गर्न सक्नुहुन्छ। बिमा एउटा चेक पनि हो, त्यो कसैलाई यो थाहा छैन, तर रिस्ट्रिकेसन छ, त्यसमा चाहिँ शर्त लागू हुनेछन् सबै कुरा। तपाईँले आफ्नो पैसा चाहिँ लोन लिनुहुन्छ, लोन लिए बापत चाहिँ तपाईँले पाउने 15 लाखको सेक्युरिटी त्यो कम हुँदैन। त्यसको लागि प्रत्येक नागरिक जो इकोनोमिकल रूपमा कमजोर छन्, आफूलाई आर्थिक रूपमा सबल चाहनुहुन्छ, आफूलाई चाहिँ सुन्दर भविष्यको कल्पना गर्नुहुन्छ, आफ्नो जोखिम हस्तान्तरण गर्न चाहनुहुन्छ, उहाँहरूले हामीले बिमा गर्ने हो। सबभन्दा पहिले तपाईँ जानुहोस्, हेर्नुहोस् म एउटा इक्जाम्पल दिन्छु, इङ्ल्यान्डमा जानुहोस् तपाईँलाई लाइफ इन्सुरेन्स कम्पनी छैन, तपाईँ जापानमा जानुहोस् उहाँ लाइफ इन्सुरेन्स कम्पनी छैन, भयो भने पनि ऊ मान्छेहरूको न्यून व्यापार छ, उहाँ नन लाइफ इन्सुरेन्स कम्पनी छ, किनभने त्यहाँको जनता चाहिँ जन्मदा 7-8 करोडको मालिक भएर जन्मन्छ, हामी ऋण बोकेर जन्मन्छौँ, अनि त्यसको ऋणको लागि सुरक्षा पनि चाहियो, भोलि केही भयो भने के गर्ने? एउटा मान्छेले चाहिँ अपरेटिङ गरेर जो 4 जनालाई पाल्नु छ मिनिमम भनिरहेको छु, 4 जना त 6 जना पर्छ एकजनाको पछाडि उसले कमाएर पाल्ने, अनि त्यो गाडी त्यो अगाडिको ड्राइभर भन्नाले त्यो मेन मान्छेलाई अर्निङ पोइन्टको मान्छेलाई फ्यामिली हेडलाई केही भयो भने 4 जना त बाटोमा आउँछ, अनि सरकारको केही नीति छ कि छैन त्यसबारे पनि म बोल्न चाहन्न, त्यो स्ट्रिटमा आउनुहुन्छ जब पैसा हुँदैन अनि मान्छेको परिवार टुट्छ। त्यो भएर प्रत्येक नागरिक, प्रत्येक नेपाली नागरिकलाई
बीमा चाहिएको कारण त्यो हो. यदि तपाईले मैले यो चाहिँ तपाईलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले बीमा गर्नु भएको छैन र आफूलाई कमजोर आर्थिक रूपमा कमजोर आफूलाई ठान्नुहुन्छ भने तपाई एशियन लाइफको 165 वटा ठाउँ छ हामी नेपाल अधिराज्यभरि, अरु बीमा कम्पनी पनि यहाँ हामीसँग साथीमा हुनुहुन्छ नेपालको, त्यही पनि तपाईले बुझ्दै जाँदा जोडिदै जान्छन् त्यो एकातर्फ. म अझै तपाईसँग जिज्ञासा खास के जोड्न खोजेको भने यो एकल बीमा पनि भनिया छ एकातर्फ, बैंकहरुले पनि वास्तवमा बीमामा जोडिएको पनि देखिन्छ. खास यसलाई कसरी बुझ्ने तपाईसँग त्यो जिज्ञासा पनि आम नागरिकले राखेको जिज्ञासा तपाईसँग म सोध्दैछु. हजुर यो एकल बीमा चाहिँ एकदमै किन यो पेसामा मैले म आफै लागेको हुनाले म भनिरहेको छैन, तपाईहरुले पनि अब मेरो कुराहरु यसमा चाहिँ हजुरहरुले पनि राम्रोसँग सुन्नुभयो भने तपाईहरुलाई कति राम्रो हुन्छ, यो पोलिसी राम्रो कि हैन त्यो तपाईले मसँग चाहिँ पछि इन्टरेक्सन पनि गर्न सक्नुहुन्छ. म यसको ब्रीफिङ गर्छु, सर्ट एनालाइसिस. एउटा 10 लाखको बीमा गर्दाखेरि 20 वर्ष पोलिसी लिँदाखेरि हामीले एकल बीमामा सिंगल प्रिमियम चाहिँ 6,50,000 मात्रै जम्मा गरे हुन्छ. 3.5 लाख रुपैयाँ कम्पनीले सोशल रिस्पोन्सिबिलिटी हुन्छ कि के हुन्छ त्यो कम्पनीको आफ्नो कुरा हो. 3.5 लाख रुपैयाँ तपाईलाई छुट दिन्छ एउटा क्लाइन्टलाई. अब त्यसमध्येमा 70% तपाईसँग पैसा भएन 6.5 लाख रुपैयाँ, त्यसमध्येमा 70-75% सम्म बैंकले तपाईलाई लगानी लगाइदिन्छ 8-9% मा. अब के छ भने तपाई 10 लाखको मालिक हुनुभयो, 6.5 लाख लगानी गरेर 10 लाखको मालिक हुनुभयो, अनि 20 वर्ष सम्म तपाईले जम्मा गर्नुहुन्छ कम्पनीको बोनस रेट अनुसार. हामीसँग त तपाईले 10 लाखको गर्दाखेरि अहिलेको रेटमा 20 वर्ष गर्नुहुन्छ भने हामीले चाहिँ तपाईलाई आजको हाम्रो जुन बोनस डिक्लेरेसन छ 22 लाख रुपैयाँ हामीले ग्यारेन्टीका साथ दिन्छौं तपाईहरुलाई ग्यारेन्टीका साथ हैन. अब तपाईले एउटा क्याल्कुलेसन के गर्नुस् भने जुन पैसा तपाईले 70% भनेको 4,20,000 जुन बैंकमा लिनुहुन्छ उहाँहरुले तपाईलाई 8% मा 9% मा लगानी लगाएको छ. अब यसलाई चाहिँ क्वार्टरली तपाईले चाहिँ केही पैसा 25,000 प्लस चाहिँ इन्ट्रेस्ट जम्मा गर्दै जानु भने एउटा त तपाईलाई चाहिँ रेगुलर चाहिँ बानी त्यो मेरो इन्ट्रेस्ट तिर्नु छ, इन्कमलाई चाहिँ तपाईले सेभिङ तिर परिणत गर्नुहुन्छ, खर्चको कटौती हुन्छ. अर्को तिर तपाईलाई 20 लाखको एउटा बिल्डिङ बनिरहेको हुन्छ. पोजिटिभ रूपमा हेर्ने भने यो एउटा राम्रो पोलिसी हो मेरो उसमा. अच्छा बैंकले किन लगानी गर्छ भने बैंकलाई 100% सेक्युरिटी छ, बैंकलाई कुनै पनि यसमा रिस्क छैन किनभने 6.5 लाखमा उले 4,20,000 दिनियो त्यो व्यक्तिलाई केही भइहाल्यो भने पनि 10-20 व्यक्तिले पाउने हो. बैंक गएर 4,20,000 रुपैयाँ डिडक्ट गर्छ, अरु पैसा लएर गर्वका साथ म हामीले गर्दाखेरि तपाईले यति पैसा पाउनु भयो भनेर बैंकको पनि नागरिकप्रतिको रिस्पोन्सिबिलिटी देखिनि भयो, सेक्युर छ बैंक, तपाई पनि सेक्युर छन् हुनुहुन्छ, त्यो भएर चाहिँ यो चाहिँ बैंकले लगानी गर्ने कारण हो. अब सेकेन्डरी मोसनमा तपाईले बिजनेस भन्नुहुन्छ नि त बिजनेस त जेमा पनि छ, बिजनेस नभइकिन स्वार्थ नभइकिन प्रॉफिट नभइकिन यो संसारमा के काम भइराछ त्यो मलाई चाहिँ भन्नुस्. अब यो कुरा कृष्ण जी हामीसँग समय पनि अत्यन्त कम छ, बडो महत्त्वपूर्ण र सान्दर्भिक प्रसंगलाई यहाँले जोडी राख्नु भएको छ. तपाई एशियन लाइफ इन्स्योरेन्सको लुम्बिनी प्रदेशको विभागीय प्रमुख, त्यो हैसियतले तपाई के गरिराख्नु भएको छ र अन्य लाइफ इन्स्योरेन्स भन्दा के कुरामा एशियन लाइफ इन्स्योरेन्स फरक छ यो पनि जिज्ञासा हामी जोड्न चाहन्छौँ. अब अन्य भन्दा त यो कुराहरुमा अन्यको त मैले त्यति स्टडी गर्दिन सरी है, द मार्केटमा मैले हेर्छु तर मेरो आफ्नो चाहिँ हाम्रो चाहिँ कम्पनीको पहिला कुरा के छ भने कृष्ण कुमार पुरीले चाहिँ यस यहाँ चाहिँ अपरेटिङ गरेको छ. फर्स्ट म आफूलाई गर्वका साथ भन्छु बीमा सम्बन्धी कुनै पनि चीज कुनै पनि कोहीको पनि क्लाइन्टलाई यो नेपाल देशको नागरिकलाई केही अप्ठ्यारो पर्यो भने त्यहाँ के पुरी हुन्छ, मेरो सर्भिस एकदम फास्ट सर्भिस छ, कुनै क्लेम पर्छ विदिन 13 डेज 13 दिनमा हिन्दू संस्कार या फेरि अरू मजहबको अनुसार त्यो अन्तिम दिन हुन्छ त्यहाँ गएर हामीले क्लेम प्रोभाइड गरेका छौँ. कलको भरमा तपाईँले ल मेरो कुन ठाउँमा चाहिँ तपाईँले चाहिँ मेरो प्रिमियम यहाँ कोही लिन आएन भने हामी ठ्याक्क त्यहाँ कुनै टेक्नोलोजी या तपाईँसँग सम्पर्क गरेर तपाईँलाई यो
तपाईलाई चाहिँ सहजीकरण गरेका छौ। अर्को कुरा दोस्रो कुरा के छ भने हाम्रो म्यानेजमेन्ट हेर्नुस्, हामी रैपिडली हाम्रो ग्राफ चाहिँ अगाडि गएको छ। हामीसँग 30 अर्ब को लाइफ फन्ड मात्रै हामीले गरेका छौ 13 वर्षमा। हाम्रो चाहिँ एउटा चाहिँ राम्रो पक्ष भनेको हाम्रो म्यानेजमेन्ट कस्ट कम छ, हामीले जताभावी पैसा खर्च गरेका छैनौ हेर्नुस्। र हामी प्रत्येक गाउँमा हाम्रो रिप्रेजेन्टेटिभ छ हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, एजेन्सी त हुनुहुन्छै हुनुहुन्छ। त्यहाँ एउटा स्पेशल व्यक्ति हामीले प्रत्येक नगरपालिकामा हामीले उहाँलाई एपोइन्टमेन्ट गरेका छौँ। त्यो भएर हामी सेवामा अनि सेवामा हामी विश्वास राख्छौँ। अर्को कुरा के हो भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने क्लाइन्ट इज गड, म ग्राहक र भगवान् एउटै रूपमा हेर्छु। यही विशेषताहरू छन्, अरू पनि छन् होइन म्यानेजमेन्टका कुरा। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा अझै पनि बिमाप्रति आम नागरिकलाई विश्वसनीयता छैन। तपाईँले जति कुरा भने पनि जोडे पनि यो कोभिडको बेलामा पनि बिमा रकम भुक्तानीको सवालमा पनि धेरै प्रश्न उठे, तपाईँ आफैले बुझ्नुभएको छ यो विषयमा, म धेरै त्यो जिज्ञासा पनि जान चाहिँ। अन्त्यमा यो टेलिभिजन मार्फत जसले बुद्ध टेलिभिजन हेर्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई नियालिराख्नु भएको छ, तपाईँ जे कुरा बोलिराख्नु भएको छ त्यसलाई अक्षरश मैले पालना गर्छु भन्ने अभिव्यक्ति पनि यहाँको छ, अन्त्यमा निचोडमा बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी? बुद्ध टेलिभिजनले मलाई अवसर दिनुभएको अनि यसरी मेरो कुराहरू राखिदिनु भएको यसमा तपाईँप्रति म धन्यवाद दिन चाहन्छु। र प्लस चाहिँ बिमामा त्यस्तो केही नसोध्नुहोस्, बिमालाई चाहिँ तपाईँहरूले क्वेसन मार्कको रूपमा कहिलेसम्म हिँड्नुहोस् भने तपाईँले फर्म भर्नुहुन्छ, फर्म भरिसकेपछि त्यो पैसा चाहिँ कम्पनीमा आउँछ, तपाईँको प्रपोजल एक्सेप्ट हुन्छ, एक्सेप्ट भएपछि कि सकेपछि तपाईँलाई एसएमएस आउँछ। एसएमएस आएन बाइचान्स टेक्निकल केही मिस्टेक भयो भने तपाईँको जुन एउटा बाउन्डिङ पेपर आउँछ त्यो लिइसकेपछि कुनै पनि बिमा कम्पनीलाई अविश्वासको नजरले नहेर्नुहोस्। त्यहाँ राम्रोसँग लेखिदिएको हुन्छ के बुँदागत हिसाबमा यो भयो भने यो भयो भने यो भयो भने, र आफ्नो कर्तव्य अधिकार पाउनको लागि आफ्नो कर्तव्य चाहिँ जत प्रत्येक मान्छेले गर्नुपर्छ। अब यो के छ भने टाइममा हेर्नुहोस्, रिन्युएबल प्रिमियम टाइममा जम्मा गर्नुहोला। 28 दिनको रेस्ट टाइम हुन्छ, 29-30 दिनमा 31 दिनमा गएर 5,00,000 बिमा गरेको छ, 31 दिनमा गएर उसको मृत्यु भयो, यतातिर प्रिमियम आएको छैन भने त्यो क्लेम पाइँदैन। अनि यहाँ गएर कन्ट्रोभर्सी हुन्छ, क्लास हुन्छ कम्पनीसँग, यो भने चाहिँ हामीले त्यहाँ पे भएको छैन, ब्रेक त छ तर त्यो तार या ऊ चाहिँ कनेक्सन डिस्कनेक्ट भएको हुन्छ। त्यो भएर आफ्नो पनि मेरो प्रिमियम कहिले हो अनि बिमा गर्नुभन्दा पहिला मैले के मेरो मलाई चाहिएको यो चिज हो, यो पाउँछु कि नै, यो पाउँदाखेरि मैले कसरी राइडरहरू लिने हो, त्यो कुरालाई आफूले चाहिँ दिमागमा लगाएर आफ्नो क्वेसनरीका साथ अनि बोलेको कुरामा, जस्तै अहिले मैले बोलिरहेको छु नि यो कुरामा, तपाईँले भन्दा पनि लिगली बिमा समितिको वेबसाइटमा या लिगली तपाईँ एसियन लाइफको वेबसाइटमा गएर त्यो कुराहरूलाई पढ्नुहोस्। अनि त्यसपछि बाउन्ड पेपर आउँछ, बाउन्ड पेपरको पछाडि दिएका जुन शर्तहरू सुविधाहरू छन् नि त्यसलाई राम्रोसँग पढ्नुभयो भने क्लियर हुन्छ। बिमाप्रति तपाईँहरूले मेरो अनुरोध छ, आग्रह छ, केही चाहिँ शङ्का नगर्नुहोस्। यो डाइरेक्टली नेपाल सरकार अर्थ मन्त्रालय बिमा समितिबाट चाहिँ परिचालन भएको हो। तपाईँहरू ब्याङ्क र बिमा जो पनि अर्थ मन्त्रालयबाट केही काम भइरहेको छ भने उहाँको स्वीकृतिमा भएका कामहरूलाई हामीले शङ्का गर्न पर्दैन। नागरिकता लिइसकेपछि अब त्यो नागरिकता असली छ कि नै भनेर जब जिल्ला प्रशासनबाट लिइसकेपछि त्यो त्यसमा शङ्का गर्नु नि हाम्रो मूर्खता हो कि नै बस्दै यो सर। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै यहाँको सफलताले अझै छलाङ मार्दै जाओस् यो पनि कामना। धन्यवाद केम सर सेवाको लागि, अनि बुद्ध टेलिभिजनका सबै साथी क्यामेरामेन अनि सुदीप भाइ यहाँको म्यानेजमेन्ट स्टाफ सबैलाई धन्यवाद दिँदै म हजुरहरूसँग बिदा हुन चाहन्छु। नमस्ते आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गऱ्यौँ विशेष गरी बिमा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका, जसले भारतमा रहँदा होस् या नेपालमा रहँदा होस् बिमाले जीवन बदल्न सक्छ, रहँदा पनि नरहँदा पनि आम नागरिकको जीवन स्तर माथि जान्छ, अगाडि बढ्छ। त्यसैले बिमालाई घृणाको दृष्टिकोणले नहेरौँ, बिमाले जीवन बदल्ने महत्त्वपूर्ण काम गर्छ भनेर सबैलाई सकारात्मक सन्देश प्रवाह गर्ने, जो आफै एसियन लाइफ इन्सुरेन्सका
विभागीय प्रमुख प्रदेश नंबर पांच भनौं अथवा लुम्बिनी प्रदेश का विभागीय प्रमुख कृष्ण कुमार पुरीसँग बीमा यसको बीमा क्षेत्र में काम करने नागरिक र अब बीमा में किन जोड़िने एकल बीमा के हो यावत सन्दर्भ में हामीले कुराकानी गर्यौं। यो कुराकानी सँगै प्रविधि में रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।